नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी न्याय र कानुनका कुरा, न्यायालयका कामकारबाहीका सन्दर्भमा सही र यथार्थ जानकारी दिलाउने उद्देश्यले सर्वोच्च अदालतबाट सञ्चालित पाक्षिक टेलिभिजन कार्यक्रम हाम्रो अदालतमा छौं। हाम्रो अदालतको आजको यस श्रृङ्खलामा हामी नेपालमा फौजदारी न्यायको अवस्था, मुद्दा अनुसन्धानको स्थिति, मुद्दा अभियोजनको अवस्था र पीडितको न्यायका सन्दर्भमा न्यायिक संवाद गर्न गइरहेका छौं र हामीसँग यो संवादका लागि आज अतिथिको रूपमा हुनुहुन्छ नेपाल सरकारका प्रमुख कानुनी सल्लाहकार एवं महान्यायाधिवक्ता श्री मुक्तिनारायण प्रधानज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यसरी नै हाम्रा अर्का अतिथि हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता श्री महादेव प्रसाद यादवज्यू। धन्यवाद। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। ल धन्यवाद। म पहिलो जिज्ञासा महान्यायाधिवक्ताज्यू समक्ष राख्न चाहन्छु। महान्यायाधिवक्ताज्यू, अहिले नेपालको फौजदारी न्यायमा केही समस्याहरू छन्, जटिलताहरू छन्, चुनौतीहरू छन्। देखिन्छ अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधको संरक्षकका कुराहरूले कानुनी शासन केही दुर्बल हुँदै गइरहेको अवस्था छ र नागरिकहरू कानुनबाट संरक्षित छौं र सुरक्षित छौं भन्ने अवस्थाबाट आश्वस्त हुन नसकिरहेको अवस्था छ। यस्तो अवस्थामा यहाँ त नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार हुनुहुन्छ, महान्यायाधिवक्ता हुनुहुन्छ, मुद्दा अनुसन्धानमा यहाँले प्रत्यक्षतः निर्देशन दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। यो अवस्था जुन आइरहेको छ नेपालको फौजदारी न्यायका सन्दर्भमा, जुन एउटा कठिन अवस्थाबाट गुज्रिरहेको अवस्था छ, यसलाई सुधार गर्नका लागि यहाँका प्रयासहरू के छन् त? अहिले जुन नेपालको फौजदारी न्याय प्रणाली जुन स्टेजमा अथवा जुन चरणमा आइपुगेको छ, अब यो र समाज विकासको गति आपसमा चाहिँ अन्तर्विरोधपूर्ण रहेको देखिन्छ र हामीले विगतदेखि नै जुन निर्माण गरेका कानुनहरू र कार्यविधि र त्यसको प्रक्रियाहरू, पद्धतिहरूले अहिलेको समाजको गतिलाई सम्बोधन गर्न सकेको छैन। त्यसैले हामीले समाजको गतिलाई चाहिँ सम्बोधन गर्ने खालको फौजदारी न्याय प्रणालीलाई चाहिँ विकास गर्नुपर्ने र त्यसरी नै त्यसको कार्यविधि, अभियोजन पक्ष, अनुसन्धान लगायतको अदालतको जुन सुनवाई प्रक्रियाहरू, अदालतले चाहिँ परीक्षण गर्ने प्रक्रियाहरू, ती कुराहरूलाई चाहिँ यदि हामीले अहिलेको आवश्यकता अनुसार सम्बोधन गर्न सक्यौं भने कि नेपालको फौजदारी न्याय प्रणालीलाई चाहिँ हामीले थप सुदृढ गर्न सक्छौं। अन्यथा अब पहिलाकै कार्यविधि, पहिलाकै कानुन, किनभने समाज धेरै अगाडि बढिसक्यो, अब त्यो पुराना कानुनहरू, पुराना कार्यविधिहरू, पुराना पद्धतिहरू, पुराना भौतिक सामग्रीहरूको आधारमा चाहिँ के छ भन्दाखेरि अहिलेको फौजदारी न्याय प्रणालीलाई हामीले जुन आवश्यकता बोध गरिरहेका छौं त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिन र त्यसलाई चाहिँ एउटा व्यवस्थित ढंगले अगाडि बढाउन सक्दैनौं। र जहाँसम्म अहिले ठोस रूपमा भन्नुपर्दा कि हाम्रो नेपालको एउटा विशिष्टतामा अर्बन अथवा विशेष माइक्रो सिटीहरू जस्तै खास क्षेत्रीय स्तरका सिटीहरू र केन्द्रीय स्तरका अब अथवा काठमाडौँ जस्तो चाहिँ अब राजधानी भएको सहरहरू यो मुख्य रूपमा विविध कारणले, आर्थिक कारण, सामाजिक कारण, सांस्कृतिक कारण र विशेष गरिकन आर्थिक कारणले अपराधका केन्द्रहरू बन्दै गएको छ र यसलाई राज्यले सामाजिक ढंगले, आर्थिक ढंगले, यो सांस्कृतिक ढंगले मात्रै होइन, यसलाई चाहिँ प्रिभेन्टिभ टाइपमा यसलाई चाहिँ अपराध चाहिँ के छ भने घट्नुभन्दा अगाडि यसको प्लान, नियन्त्रणका तरिकाहरू, त्यसलाई चाहिँ कुन ढंगले चाहिँ नियन्त्रणमा लिने र कमभन्दा कम चाहिँ के छ भन्दाखेरि जुन ऊ पनि एउटा चाहिँ त्यस अपराधका परिदृश्यहरू पनि मतलब देख्न नपरुन् भन्ने खालको चाहिँ राज्यले एउटा नीति, फौजदारी न्याय सम्बन्धी नीति पहिले तय गर्नुपर्छ र अपराध घटिसकेपछि त्यसलाई चाहिँ अभियोजन गर्ने, अनुसन्धान गर्ने भन्ने दोस्रो पाटो हो। तर अपराध घट्नुभन्दा अगाडि नै त्यसलाई प्रिभेन्टिभ, निरोधक टाइपको त्यो के छ त सामाजिक कार्यक्रमहरू, अभियानहरू, आर्थिक अभियानहरू के हो, सांस्कृतिक अभियान के हो, सामाजिक अभियान के हो, त्यो कुरो प्रष्ट हुन जरुरी छ। यसले मात्रै खालि चाहिँ अपराध भइसकेपछि कन्ट्रोल गर्ने, अदालतमा मुद्दा चलाउने, अनुसन्धान गर्ने, गिरफ्तार गर्ने अनि साक्षी परीक्षण गरेर फैसला गर्ने भन्ने कुरो त्यो सेकेन्ड कुरा हो। महान्यायाधिवक्ताज्यू, जब हामी फौजदारी न्यायको कुरा गर्दा जहिले पनि समस्याको रूपमा कानुनहरू पुराना छन्, प्रक्रियाहरू पुराना छन्, पद्धतिहरू पुराना छन्, समयानुकूलको हामीले गर्न सकेका छैनौँ भन्ने कुराहरू आउँछन्। त समाजको गति सँगसँगै अघि बढ्नका लागि कानुनमा समयानुकूलका सुधारहरू किन गरिँदैन र फौजदारी न्यायलाई पनि व्यवस्थित र सुदृढ गर्नका लागि योसँग सम्बन्धित कानुनलाई समयानुकूल परिवर्तित सन्दर्भमा जनताका चाहनाहरूलाई सम्बोधन गर्ने खालका कानुनहरू बनाउने कुरामा यहाँहरूका के प्रयास छन् त?
होइन, मुख्य कुरा चाहिँ अब एउटा चाहिँ रुल अफ ल होइन, एउटा कानुनी शासन भनेर जुन हामीले सैद्धान्तिक रूपमा वैचारिक रूपमा र यो कार्यान्वयनको पाटोमा हामीले चाहिँ जुन गर्छौँ, कानुनी शासन भनेको के हो, त्यसको इम्प्लिमेन्टेसन अथवा प्रयोग हो कि यो सिद्धान्त मात्रै हो कि यो अवधारणा मात्रै हो कि अथवा राज्यले चाहिँ एउटा जनतालाई देखाउने एउटा चाहिँ खालि एउटा मन्त्र जस्तो मात्रै हो कि भन्ने कुरो चाहिँ हामीले बुझ्न जरुरी छ। वास्तव कानुनी शासन भनेको के हो भने कि कोही पनि विधिभन्दा माथि छैनन्, शहरमा यति मात्रै हो, विधिभन्दा माथि कोही पनि छैन, सबैलाई कानुन लाग्छ। अब नेपालको एउटा राजनीतिक परिस्थितिहरू अग्रगामी एउटा चाहिँ परिवर्तन भइसकेको देश, अब अहिले यसमा चाहिँ हामीले चाहिँ 1910 को मुलुकियनलाई पक्रेर अहिले पनि के छ भने हामीले फौजदारी न्याय प्रणाली अथवा चाहिँ न्याय सम्पादन प्रक्रिया, संविधान त 6-7 वटा आइसक्यो, संविधानले पनि के छ भन्दाखेरि फौजदारी न्याय सम्बन्धी प्रष्ट रूपमा लेखेको, तर राज्यले यसलाई अथवा विधायिकाले मात्रै होइन, राज्य स्वयंले, राज्य भनेको कार्यपालिका न्यायपालिका विधायिका तीनटै निकायले यो फौजदारी न्याय प्रणालीलाई चाहिँ हेर्ने, किनभने हाम्रो परम्परागत अपराधहरू पनि त्यत्तिकै छ, सामाजिक अहिले विकसित भएको नयाँ नयाँ हामीले सोच हाम्रो कानुनमै व्यवस्था नभएका अपराधहरू, त्यस्तो अपराधहरू चाहिँ यहाँ चुलिँदै आएको छ भनेदेखि मुख्य कुरो त संयन्त्रको रूपमा के हो भनेदेखि हामीले कुनै पनि व्यक्तिलाई चाहिँ पक्रेर गिरफ्तार गरेर त्यसलाई मुद्दा लगाएर दण्ड तोक्नु मात्रै राज्यको ठुलो होइन, उनलाई चाहिँ के छ भने सामाजिक अर्को पाटो, समाजमा बाँचेका, समाजमा जीविका गरेका, समाजमा पिस अथवा शान्ति सुव्यवस्था र त्यसदेखि अमन चैन र चाहिँ राम्रो एउटा चाहिँ स्थितिमा बाँच्न पाउने मान्छेको अधिकारलाई पनि हामीले हेर्नुपर्छ। अपराधीलाई त दण्ड दिइन्छ, तर अपराधको विरोध गर्ने समाजमा हुन्छन्, ठुलो हिस्सा हुन्छ, त्यहाँ तिनीहरूलाई चाहिँ राज्यले कसरी सम्बोधन गर्ने त, त्यो मुख्य पाटो त्यतातिर हो। मान्छेज्यू, म यहाँसँग फेरि पनि आउनेछु, थुप्रै महत्त्वपूर्ण विषयहरूसँग संवाद गर्न बाँकी नै छ। म अहिले हाम्रा अतिथि वरिष्ठ अधिवक्ताज्यूसँग म एउटा जिज्ञासा राख्न चाहन्छु। वरिष्ठज्यू, अहिले अपराध अनुसन्धानकै क्रममा अपराधीको नाम दिएर अभियुक्तहरूलाई अनुसन्धानकै क्रममा प्रचार प्रसार गर्ने शैली अलि बढेको छ। अनुसन्धानका लागि पक्राउ परेका अभियुक्तहरूलाई अपराधीको रूपमा पहिले नै चित्रण गरेर समाजमा एउटा किसिमको मनोवैज्ञानिक अवस्थाको छाप छोडिन्छ। अनुसन्धानमा जति ध्यान दिनुपर्ने त्यति दिइँदैन। अनुसन्धान फितलो हुन्छ, कमजोर हुन्छ, पर्याप्त सबुत प्रमाणहरूको अभाव हुन्छ। तैपनि समाजमा अपराधी भनेर पहिले चित्रण गरिसकेका अभियुक्तहरूलाई अदालतमा ल्याउँदा अदालतले ती व्यक्तिहरूलाई उचित तरिकाले दण्डित गर्नुपर्ने अवस्था देखिएन भने त्यसको अवजस अदालतले लिनुपर्ने अवस्था आएको छ। यो फौजदारी न्यायका सन्दर्भमा अनुसन्धानकै क्रममा अभियुक्तलाई अपराधीको रूपमा चित्रण गरिदिने, अनुसन्धानमा पर्याप्त ध्यान नदिने अनि अदालतबाट भएका त्यस्ता छुटका कुराहरूलाई चाहिँ अदालतको अवजसका रूपमा बोक्नुपर्ने जुन अदालतको बाध्यता छ, यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? निश्चय नै यहाँले केही नकारात्मक प्रभाव त परेकै हो र यो 10 वर्षदेखि भनौँ भनेदेखि 1 दशकदेखि अपराध जो छ त्यसै अलि राजनीतिकरण पनि भएको रहेछ र प्रेस जगत पनि स्वतन्त्र रूपमा आएको रहेछ। अनुसन्धानको सन्दर्भमा नै पहिला त्यसलाई राजनीतिकरण गर्नु, प्रेसमा ल्याउनु र त्यसमा अन्यथा प्रभाव पार्नु निश्चय नै त्यसमा प्रभाव पर्दो रहेछ र कहिले कहिले पत्रिकाले राम्रो काम पनि गर्दो रहेछ र कहिले कहिले के देखिन्छ भनेदेखि कि अनुसन्धान हुन बाँकी नै छन् र त्यस अवस्थामा अन्यथा पनि छापामा केही कुरा आउँदो रहेछ र यो कुराले एउटा तर्सित वातावरण बनाउँदो रहेछ। अनुसन्धानकर्तालाई पनि असहज परिस्थितिको निर्माण गर्दो रहेछ र सहज रूपमा अनुसन्धान हुने काममा पनि यो असहजताले केही अन्यथा रूपमा नै लिँदो रहेछ। कहिले कहीँ देखिन्छ कि निर्दोषलाई पनि आउनु पर्दछ, अपराधी बनेर आएको देखिन्छ र त्यसले गर्दाखेरि निश्चय भन्नुपर्दछ कि अहिले जुन रूपमा गइराखेको छ त्यसमा त्यो बाह्य प्रभावले अनुसन्धानको काममा असर पारेकै हो। तथापि त्यो बाह्य प्रभावबाट अनुसन्धानकर्ताले पनि विचलित हुनु हुँदैनन्, अदालतले पनि त्यस्तो तर्सित हुनु या त्यसलाई आफ्नो न्यायको रोहमा हेर्नुपर्ने अवस्था हुँदैन। निर्भीक भएर आफ्नो आफ्नो सबको कर्तव्य हुन्छ। पत्रिकाको पनि आफ्नो कर्तव्य छ, आफ्नो धर्म छ, त्यस अनुसार उसले पनि आफ्नो काम गरिरहन्छ।
अनुसन्धानकर्ताको पनि आफ्नो धर्म छ, आफ्नो कर्तव्य छ। उसले पनि आफ्नो अनुसन्धान गर्नमा आफ्नो काम जो छ अगाडि बढाइरहनुपर्छ, निर्भीक भएर आफ्नो काम गर्नुपर्ने हुन्छ। अदालतले पनि आफ्नो न्याय दिँदाखेरि यताउता कहीँ विचित नभएर त्यसमा के कस्तो अनुसन्धान भएको हो, के कस्तो भएको छ, वास्तवमा यो के छ, त्यसको बाह्य प्रभावमा नपरिकन अडिग रूपमा न्याय दिनुपर्ने हुन्छ। र के देखिन्छ कि अब के हो यसको पछाडि अब केही कुरा आयो, त्यसबाट अनुसन्धानकर्ता पनि विचलित हुँदो रहेछ, अदालतमा पनि त्यो प्रभाव जो छ न्यायमा प्रभाव पर्दो रहेछ। त्यस्तो हुनु हुँदैन। सब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्तव्यलाई नै धर्म मानेर अगाडि बढोस् भनेदेखि त यो जतिले राजनीतिकरण गरेर पनि छापामा अन्यथा आए पनि त प्रभाव पार्न सक्दैन। सबैले आफ्नो कर्तव्यलाई बोध हुनुपर्दछ, बुझ्नुपर्छ। उसको आफ्नो आफ्नो काम हो, मेरो आफ्नो काम हो। निर्भीक भएर इमान्दारीपूर्वक आफ्नो काम अगर छ भनेदेखि मलाई लाग्छ कि कर्तव्यनिष्ठ भएर इमान्दारीपूर्वक आफ्नो काम गरोस्, अदालतले पनि काम गरोस् र अनुसन्धानकर्ताले गरोस्। त्यसमा केही पनि बाह्य हस्तक्षेप जो छ त्यो त्यति प्रभाव पार्न सक्दैन। तर जब आफ्नो ठाउँ छोड्छ त्यस अवस्थामा त निश्चय नै प्रभाव पर्दो रहेछ। वरिष्ठज्यू, अहिले अपराध अनुसन्धानकै क्रमदेखि नै गिरफ्तार भएका व्यक्तिहरूलाई एक थरीले थुन्नै पर्छ भन्ने मान्यता बोक्ने, अर्को थरीले त्यसलाई छोड्नै पर्छ भन्ने मान्यता बोक्ने, यो थुन्नै पर्छ र छोड्नै पर्छ भन्ने मान्यता राख्नेहरूका बीचमा अदालतले फौजदारी न्यायलाई सञ्चालन गरिरहनु परेको अवस्था छ। यी दुवै खालका उग्र सोचहरूले त फौजदारी न्याय प्रभावित त हुन्छ होला, किन भन्दा यी दुवै खालका सोचहरू स्वस्थ न्यायका लागि, स्वस्थ सुनवाईका लागि त त्यति स्वस्थ अभ्यास त होइनन् जस्तो लाग्छ। यस्तो किसिमको सोच आउनुका पछाडि के हुन सक्छ कारण? थुन्नै पर्छ, थुन्नु हुँदैन भन्ने यो कुरा त बहुतै कुनै पनि यो कुरा कानुनसँग दुवै कुरा कुनै पनि सम्बन्धित रहेको छैन। थुन्नु पर्छ, निरपराधीलाई पनि कानुनले भन्दैनन् कि थुन्नै पर्छ। अपराधीलाई छोड्नै पर्छ, थुन्नु हुँदैन भन्ने कानुनलाई भन्दैन। अर्थात् जब हामी रुल अफ लबाट शासित छौँ या कानुनबाट हामी निर्देशित भएर आफ्नो काम गर्छौँ भनेदेखि त्यो दुवै कुरालाई आफ्नै आफ्नो ठाउँमा छोडिदिनु पर्छ। थुन्नु पर्छ या थुन्नु पर्दैन यो कुरालाई विचारै गर्नु हुँदैन। मैले के गर्नुपर्छ, कानुनले के गर्नु भन्छ र त्यो संसार आफ्नो जान्नुपर्छ। त्यसैले यही वास्ता गर्यो भनेदेखि त हामी विचलित हुन्छौँ र कानुनलाई नै सम्झेर आफ्नो काम गर्दै गरौँ भनेदेखि त यो कुनै कुराले त्यसबाट विचलन ल्याउन सक्दैनन् र कुनै किसिमको प्रभाव पर्न सक्दैन। वैष्ठज्यू, म फेरि पनि आउनेछु यहाँसँग। अहिलेलाई महाधिवक्ताज्यू, हुन त हामी अहिले कानुनको सर्वोच्चताको कुरा गर्छौँ, कानुनको समान प्रयोगको कुरा गर्छौँ, तैपनि अहिले आम जनधारणामा गुनासोको रूपमा के सुन्ने गरिन्छ भन्दा कानुनको समान प्रयोग हुँदैन। यहाँ अलिकति ठुला बडाहरू हैसियतमा भएका, पोजिसनमा भएका मान्छेहरूले कुनै पनि खालको कानुनको उल्लङ्घन गरे, अपराध गरे भने तिनलाई दण्डित गरिँदैन। आम नागरिकका लागि मात्रै कानुनको प्रयोग हुन्छ। त्यसले गर्दा कानुनको सिद्धान्त त कानुनको समान प्रयोग र कानुनको सर्वोच्चता भनिए तापनि यथार्थको अभ्यास यस्तो देखिँदैन भन्ने आम गुनासो छ। एउटा महाधिवक्ताको नाताले कानुनको समान प्रयोग र कानुनको सर्वोच्चताका सन्दर्भमा यहाँका अभ्यासहरू के छन्? अब यो अवधारणा 18औं शताब्दीबाट विकास भएको अवधारणा हो। कानुनको शासन, स्वतन्त्र न्यायपालिका, होइन, मानवाधिकार, यी सबै कुरो चाहिँ के छ त्यहाँबाट विकास भएर आएको देखिन्छ। अब हाम्रो देशमा चाहिँ यस विषयमा तपाईँ हामीले विश्लेषण गर्ने हो भने हाम्रो समाज अहिले आर्थिक रूपमा सम्पन्न र विपन्न समाज अहिले पनि यथावत छ, कायमै छ। र राज्य भनेको के हो भने कि हामीले जहिले पनि हेर्दाखेरि राज्यको चरित्रलाई हामीले हेर्न जरुरी छ। र कानुनी शासनको रूपमा किन सापेक्षता र निरपेक्षता भन्ने कुरो विज्ञानका विषयहरू हुन्। त्यसैले सापेक्षतामा हामीले हेर्दाखेरि कि शक्ति अथवा पहुँच भनेको कुरो नै आर्थिक कुरासँग जोडिएको हुन्छ। त्यसकारणले आर्थिक सम्पन्नता राज्य भनेको के हो भने तिनै आर्थिक सम्पन्नताहरूको रक्षाको लागि राज्य बनेको हुन्छ र विपन्नको श्रमको लागि उसले प्रोटेक्सन, कल्याणकारी अवधारणा पछि मात्रै आएको हो। त्यसैले अहिले नेपालको सन्दर्भमा न्याय सबैको लागि समान हुन्छ, होइन, न्याय सबैको लागि समान हुन्छ भन्ने अवधारणा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुनुपर्छ भन्ने सिद्धान्त हो। तर प्रयोगमा चाहिँ के छ भने त्यो भएको छैन। अहिले पनि तपाईँ हामीले देखिराखेका छौँ न्याय भनेको सिधै राज्य सत्तासँग गाँसिएको विषय हो। राज्य सत्ता भनेको वर्गीय रूपमा सम्पन्न मान्छेहरूसँग गाँसिएको विषय हो। त्यसैले सम्पन्न मान्छेहरूको रक्षाको लागि कानुन बनेका हुन्छन् र बैंक बनेको हुन्छन् र त्यो विपन्न मान्छेहरू जो हुन्छन् श्रम गर्छन् तिनीहरूको के हुन्छ भन्दाखेरि
अब संविधानले त अधिकार समान देखाएको हुन्छ, कानुनले समान प्रयोगको सिद्धान्तलाई स्वीकार गरेको हुन्छ। यति हुँदा पनि हाम्रो जस्तो समाज, तेस्रो राष्ट्र, त्यसमा पनि हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक सबै ढङ्गले पिछडिएका र उत्पीडित जनताको संख्या बाक्लो भएका हाम्रो जस्तो मुलुकमा न्याय चाहिँ के हो भन्दाखेरि समान रूपले प्रयोग गर्छु भन्दा पनि राज्य आफै आक्रमणतामा फसेको हुन्छ, किनभने राज्य स्वयं आफै असमर्थ भएको हुन्छ। त्यसकारणले यस्तो राज्य व्यवस्था अहिलेको संक्रमणकालीनमा मतलब सबैले आवाज उठाएका छन् कि राज्य भनेको सबैको साझा संस्था हुनु पर्यो। यहाँ अपाङ्ग छन्, अन्धा छन्, अब अल्पसंख्यक छन्, हैन, अब जनजातिहरू छन्, महिलाहरू छन्, सबै पीडित वर्गहरूको नीति निर्माणको तहमा पुगेपछि मात्रै न्याय पनि उनीहरूको पहुँचमा आउन सक्छ। होइन भनेदेखि हामीले अब विदेशबाट आएका सिद्धान्तहरू, विदेशीले सुनाएका किताबहरू पढेर मात्रै होइन। हाम्रो नेपालको विशिष्टता के छ, हिमाल तराई के छ, पूर्व मेची पश्चिम महाकालीको विशिष्टता के छ, यहाँ आन्तरिक पक्ष युगौँदेखि यहाँ चाहिँ के छ भने जुन जातको नाममा, धर्मको नाममा, भाषाको नाममा, क्षेत्रको नाममा जुन उत्पीडन भएका जनताहरू हुन्, ती जनताहरू नीति निर्माण, राज्यको नीति निर्माणको तहमा पुगेपछि मात्रै न्याय समानताको प्रयोगलाई तपाईँ हामीले व्यवहारिक रूपमा दिन सक्छौँ भन्ने मलाई लाग्छ। मानिक दाजु, अहिले त यहाँ राज्यको संवैधानिक संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ, त्यसैले अब आगामी दिनहरूमा कानुनको समान प्रयोग र कानुनको सर्वोच्चताको सिद्धान्तलाई व्यवहारमा पनि यथार्थ रूपले उतार्ने कुरामा यहाँहरूका प्रयासहरू केन्द्रित रहने नै छन्। अर्को अहिले एउटा जिज्ञासा उठ्ने गरेको छ माननीय दाजु, यो मुद्दा फिर्ताको कुरा, कानुनमा केही खास अवस्थामा मुद्दा फिर्ता लिने केही व्यवस्थाहरू छन्, त्यो अपवादको रूपमा हुनुपर्ने हो। तर सयौंको संख्यामा मुद्दा फिर्ताहरू लिँदाखेरि कतै सरकारी वकिलको मुद्दा अभियोजन गर्ने, मुद्दा दायर गर्ने कार्यको विश्वसनीयतामाथि कतै हरास्ता हुँदैन। यो केही सीमित अवस्थामा मात्रै मुद्दा फिर्ता लिनुपर्ने, राजनीतिक प्रतिशोधको कारणले लगाइएका राजनीतिक प्रकृतिका मुद्दाहरू फिर्ता लिनुपर्ने कुरालाई जेनरलाइज गरेर आपराधिक प्रकृतिका मुद्दालाई पनि त्यही बहानामा फिर्ता लिने गरियो भने फौजदारी न्यायमा त सङ्कट त आउँछ, राज्य व्यवस्थाप्रति भरोसा त उठ्छ र सरकारी वकिलको मुद्दा अभियोजन गर्ने कार्यप्रति पनि पब्लिकले भरोसा गर्ने कुरामा सङ्कट आउँछ। एउटा महाधिवक्ताको नाताले मुद्दा फिर्ता लिने विषयलाई यहाँले कसरी हेर्नु भएको छ? अब यो मुद्दा फिर्ता लिने विषयमा म अत्यन्तै प्रष्ट छु। मलाई लाग्छ हाम्रो दाजु हुनुहुन्छ, उहाँ पनि क्लियर हुनुहुन्छ, म पनि क्लियर छु। तर विषयवस्तु के हो भन्दाखेरि हरेक विषयलाई राजनीतिक कोणबाट हेर्ने, राजनीतिक कोणबाट हेर्दा त ठिकै हुन्थ्यो, अझ पूर्वाग्रह भएर हेर्ने, त्यो प्रवृत्तिहरू जुन हाबी हो यसले चाहिँ सबै विषयवस्तुलाई गोलमाल बनाएको स्थिति छ। र म यो पदभार ग्रहण गर्ने बित्तिकै सैद्धान्तिक रूपले मैले के प्रश्न उठाएँ भनेदेखि कि विगतमा द्वन्द्वको क्रममा एकले दोस्रोले लगाएका अभियोगहरू, आरोपहरू जुन कति हुन्छ, समाजमा फेरि मेलमिलाप र पुनर्चाहिँ एउटा मिलनको स्थिति जो संविधानले परिकल्पना गरेको छ, शान्ति सम्झौताले परिकल्पना गरेको छ, त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ सरकारले। र हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐन र संविधान स्वयंले चाहिँ के छ भनेदेखि मुद्दा माफी दिन सक्ने र मुद्दा फिर्ता गर्न सक्ने कानुनी व्यवस्था छ। त्यसकारणले शान्ति सम्झौता अनुसार द्वन्द्वकालमा भएका एकले दोस्रोमा, राज्य पक्ष र विद्रोही पक्ष एक दोस्रोमा जुन आरोपहरू थिए, उहाँहरू प्रत्यारोपहरू थिए, दोषहरू थिए, त्यसलाई चाहिँ के छ अब समाजमा पुनर्मिलन र पुनः एउटा चाहिँ शान्ति तथा मेलमिलापको वातावरण सिर्जना गर्नुपर्छ। त्यसकारणले त्यो तिक्तता, यो मुद्दाको कारणले तिक्तता भइराखेको छ, त्यसलाई चाहिँ कानुन बमोजिम विथड्र गर्नुपर्छ, संविधान बमोजिम विथड्र गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने कुरो यहाँ सिद्धान्तको कुरो, यो एकदम हाम्रो संविधान र कानुन अन्तर्गत मलाई प्रष्ट विषय मैले बोलेको थिएँ। तर कालान्तरमा एउटा आएर के भयो त भन्दाखेरि कि मुद्दा फिर्ता भन्ने बित्तिकै अहिले त्यसको सिधै त्यसको चाहिँ यो शान्ति सम्झौता र अहिले शान्ति प्रक्रिया र जुन संविधानको जुन अगाडि बढिरहेको छौँ त्यसलाई प्रत्यक्ष असर पर्ने सेना संयोजनको विषय भयो, घर जग्गा फिर्ताका विषयहरू भयो, अहिले थुप्रै विषय छन् नि। त्यो विषयलाई चाहिँ के छ भने ल मुद्दा त कुनै हालतमा फिर्तै लिनुहुन्न भनेर त्यो संविधानमा भएको व्यवस्था र कानुनमा व्यवस्था भएको व्यवस्थालाई सिधै आँखा चिम्लेर चाहिँ यहाँ विभिन्न चाहिँ व्यक्तित्वहरूले एकदमै चाहिँ एकोरो भएर बोल्न थाल्नु हो। र यसले एउटा देशमा होइन मुद्दै फिर्ता लिन नहुने हो कि, मुद्दा भनेको अथवा माफी मिनाहाई नहुने हो कि भन्ने एउटा जुन वातावरण सिर्जना गर्नुभयो, त्यो वास्तवमा त्यो आर्गुमेन्ट सही होइन। किन होइन त भन्दाखेरि हामीले दुई ढङ्गले बुझौँ। एउटा ढङ्गले कसरी बुझौँ भने एउटा ढङ्गले 10 वर्षको द्वन्द्वकालको शान्ति सम्झौता अन्तर्गतका मुद्दाहरू, म एउटा स्पष्ट हुन चाहन्छु माननीय दाजु, राजनीतिक व्यवस्थाको परिवर्तनपछि पूर्ववत राज्य व्यवस्थाले
प्रतिशोधका कारणले पूर्वाग्रही भएर लगाइएका मुद्दाहरू व्यवस्थाको परिवर्तनपछि फिर्ता लिनु स्वाभाविक छ। तर लिएको छैन सिद्धान्त त त्यही हो। तर सरकारै फेरिँदै पिक्चेका मुद्दाहरू फिर्ता लिने प्रवृत्तिले कतै गलत अभ्यास हुँदैन। राज्य व्यवस्थाको परिवर्तनपछि मुद्दा फिर्ता लिनु, किनकि राजनीतिक प्रतिशोधका लागेका झुटा मुद्दाहरूबाट मुक्ति दिलाउनु पर्ने एउटा अवस्था रहन्छ। तर सरकारको फेरबदलपछि सरकार फेरिँदै पछि मुद्दा फिर्ता लिने प्रक्रियालाई जेनरलाइज गर्दै लैजाँदाखेरि कतै फौजदारी हामीले उठाएको विषय लागु औषध, रेप, डाका, चोरी, हिजो विगतको 10 वर्षको जुन संसद कालमा फिर्ता लिएको जस्तो मुद्दा फिर्ता लिने भनेर हामीले त्यो विषयमा क्वेसन उठाएकै होइन, प्रश्न उठाएकै होइन। त्यो त के छ भन्दाखेरि आम सहमति, उहाँहरूले राजनीतिक ढङ्गले निर्णय गरेपछि आम सहमति के विषयमा त भन्दाखेरि साह्रै अन्यायमा पर्यो। कोही झुटा मुद्दा लगाएछ, कोही गर्भवती छ, कोही चाहिँ अब कुनै क्यान्सर अथवा एड्स जस्तो पीडित रोगले मान्छे चाहिँ मृत्युको मुखमा पुगिराखेको छ। त्यस्तो मान्छेको हकमा चाहिँ राज्यले विचार गर्न सक्छ। त्यो मुद्दा फैसला भएको भए पनि राष्ट्रपतिले फिर्ता लिन सक्ने व्यवस्था कानुनले गर्यो, र यदि छैन भने पनि त्यसमा चाहिँ के छ भनेदेखि सरकारले निर्णय गरेर अदालतले त्यसलाई अनुमोदन गरेर अथवा फिर्ता लिने निर्णय फैसला गरेको आदेश गरेको बेलामा फिर्ता लिने प्रक्रिया हो। तर विषयवस्तु हामीले उठान अथवा यहाँ छलफलको विषयवस्तु के हो भने 10 वर्षको जनयुद्धको कालमा एकले दोस्रो राज्य पक्ष र विद्रोही पक्ष बीचको मुद्दा, त्यहाँ चाहिँ तपाईँको हत्या पनि भएछ, आगोलागी पनि भएको छ, एकले दोस्रोको चाहिँ के छ हत्या गरेको बेपत्ताको स्थिति छ, अहिले पनि यत्रो विधि चाहिँ उ छ। ती कुराहरूलाई चाहिँ के छ भन्दाखेरि राज्यले सम्बोधन गर्ने कि नगर्ने प्रश्न यहाँ हो। उठान गरेको विषय 10 वर्षको द्वन्द्वकालको मुद्दाको विषयको उठान हो। तर यहाँ मित्रहरूले अथवा यहाँ धेरै चर्चा गर्न रुचाउने मित्रहरू त्यो प्रवृत्तिले के गर्यो भने यिनले सबै खालको चाहिँ जेलमा बसिया मान्छेको मुद्दा फिर्ता लिन लायो भन्ने कुरालाई चाहिँ ट्विस्ट गरेर अनि त्यसलाई जनरलाइज गर्ने कुरो जुन गर्यो त्यो कुरो त्यहीँनिर हो हाम्रो असहमति। त्यो मुद्दा राजनीतिक ढङ्गले चाहिँ के छ भने सरकारले कोही मान्छे चाहिँ गम्भीर एउटा रोगमा पीडित छ र कोही मान्छे चाहिँ के छ भन्दाखेरि उ छ भने त्यो चाहे ढाका मुद्दामा परोस् चाहे चोरी मुद्दामा परोस् उसको जैविक जो अस्तित्वको प्रश्नसँग गाँसिएको कज देखाएर उसलाई राष्ट्रपतिले पार्डिन अथवा त्यसलाई चाहिँ माफी दिने विषय आफ्नो ठाउँमा छ। त्यो कानुनले नै व्यवस्था गरेको संविधानले। यहाँ त हामीले उठान गरेको विषय त के हो भन्दाखेरि कि 10 वर्षको जनयुद्धले शान्ति सम्झौताले जुन कुरा चाहिँ के छ भन्दाखेरि एकले दोस्रोले लगाएको आरोप प्रत्यारोप दाबी र सम्पूर्ण मुद्दा फिर्ता गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको छ, त्यो हरेक पटक गठन हुने सरकारले त्यो शान्ति सम्झौताले दिएको जिम्मेवारी पूरा गर्ने कि नगर्ने। मान्यताज्यू, यो फौजदारी न्यायका सन्दर्भका थुप्रै अरू महत्त्वपूर्ण जिज्ञासासँग म फेरि पनि यहाँसँग आउनेछु। म अहिले वरिष्ठज्यूसँग एउटा अर्को जिज्ञासा राख्न चाहन्छु। अहिले अपराधमा राजनीतिक आवरण दिने प्रचलन अत्याधिक बढेको छ समाजमा, जहाँ घटना घट्छ, घटना घट्ने बित्तिकै घटनामा संलग्न व्यक्तिहरूलाई एउटा राजनीतिक आवरण दिने र राजनीतिक आवरणको नाममा संरक्षण दिने र अपराधलाई डेभिएट गर्ने प्रवृत्तिहरू बढेको छ। त्यसले गर्दा अपराधीले दण्डित हुने अवसरबाट वञ्चित भएका छन्, दण्डित हुन सकेका छैन, दण्डनीयता मौलाएको छ। यो बढ्दै गएको विकृति र हाम्रो फौजदारी न्यायलाई एउटा सुदृढ बनाएर लैजानेतिर समाजमा अथवा राज्यका अनुसन्धान गर्ने निकायहरू, अभियोजन गर्ने निकायहरू र कानुन क्षेत्रमा क्रियाशील जनशक्तिहरूले गर्नुपर्ने अवस्था के हो? यो अपराधमा राजनीतिकरण गरिने र राजनीतिक संरक्षण दिने प्रचलनको जुन अत्याधिक मात्रामा बढेको छ, यसलाई रोक्न के गर्नुपर्छ होला जस्तो लाग्छ? यो निश्चय यहीँ मात्र यसै मुलुकमा होइन, अहिले यहाँ हाम्रो साउथ इस्ट एसियातिर धेरै मुलुकमा यस प्रकारको विकृतिको सुरुवात भएको रहेछ। अपराधीलाई संरक्षण दिनु पनि एउटा राजनीतिक धर्म जस्तो हुन गएको रहेछ। राजनीतिबाट राजनीतिक जब विचलित हुन्छ, राजनीतिमा पनि धर्म नैतिकता हुनुपर्दछ। नैतिकता बिनाको राजनीति जो छ कुनै अर्थ राख्दैनन् र त्यस्ता राजनीति जो छ टिकाउ पनि हुँदैनन्। त्यसैले प्रत्येक राजनीतिज्ञले यो बुझ्नुपर्छ कि राजनीति गर्दाखेरि पनि कुनै नैतिकतालाई पालन गर्नुपर्दछ र त्यो पालन गर्दाको सन्दर्भमा निश्चय नै अपराधीलाई संरक्षण दिनु हुँदैन, अपराधीलाई ढाल बनाएर राजनीति गर्नु हुँदैन। त्यो राजनीतिको एउटा विकृत स्वरूप हो र यस प्रकारको कुरा अहिले बढी नै राखेको रहेछ र यही दुर्भाग्य हो कि समाज पीडित छ र कालान्तरमा संरक्षण दिने व्यक्ति पनि पीडित हुन्छ। त्यो कुरा पनि उनीहरूले बुझ्नुपर्छ। इतिहास यसको साक्षी छ कि जसले जुन अपराधीलाई संरक्षण दिएको छ भोलि उसैको विरुद्धमा त्यो प्रयोग यो विपत्ति आउन सक्छ। त्यसैले यसबाट राजनीतिकले टाढा रहनु पर्दछ
तथापि अब राजनीतिले कसैलाई संरक्षण दिँदैमा कानूनले त्यसलाई संरक्षण दिँदैन। कानून पालन गर्नेले चाहे जहाँबाट कानूनको संरक्षण हुन्छ, राजनीतिकबाट अगर उल्लङ्घन हुन्छ त कहीँ न कहीँ गएर त कानूनको संरक्षण गर्नको लागि निकायहरू त गठित छ। त्यो निकायहरूले त्यसलाई कुनै वास्ता नगरिकन, त्यसलाई कुनै पनि रूपमा नलिकन त्यो निकायले पनि निस्वार्थ रूपमा आइदिएको खण्डमा, अगाडि बढिदिएको खण्डमा, अगाडि अनुसन्धान गरिदिएको खण्डमा, न्याय आफ्नो आफ्नो ठाउँबाट न्याय दिएको खण्डमा राजनीतिकले अगर कसैलाई संरक्षण गरेको छ भने पनि त्यो संरक्षण आफै जो छ असुरक्षित हुन जान्छ। हजुर, मान्य अधिवक्ताज्यू, हामी मुद्दा फिर्ताको कुरा गर्दै गर्दा म यहाँसँग एउटा प्रसङ्ग जोड्न चाहन्छु। मुद्दा फिर्ता त हामी लिन्छौँ, तर मुद्दासँग जोडिएका पीडितहरूलाई हामी न्यायिक रूपमा के राहत प्रदान गर्छौँ? उनका लागि न्यायिक उपचारको अवस्थाको, आश्वासनको अवस्था के रहन्छ? मुद्दा फिर्ता लिने विषय सँगसँगै मुद्दासँग जोडिएका त्यो अपराधका पीडित पक्षहरूका सन्दर्भमा हाम्रो न्याय, हाम्रो कानुनी व्यवस्था र हाम्रो अभ्यासले के सम्बोधन गर्ने गर्दछ? त्यतातिर हामी कति गम्भीर हुन्छौँ? होइन, यो फौजदारी मुद्दामा तपाईँको पीडित पक्ष भनेको राज्य हुन्छ। हेर्नुहोस्, तपाईँ हामीले यसलाई व्यक्तिको रूपमा भन्दा पीडित पक्ष भनेको किन राज्यले जीवदेनको कुनै पनि नागरिक भनेको राज्यको एउटा अङ्ग हो र राज्यको चाहिँ के छ भन्दाखेरि अपराधबाट आहत भएका नागरिकहरूलाई भन्नुपर्छ। त्यसलाई चाहिँ पीडित होइन, प्रभावित होइन, इफेक्ट पर्ने परिवारहरू हुन्छन्। अझ त पीडित चाहिँ के छ भने राज्यको एउटा नागरिक गुमाएको राज्य नै हुन्छ। त्यसैले कुनै पनि पीडित भनेको राज्यले त्यो कुरालाई कम्प्रोमाइज गर्न सक्छ। त्यसैले राज्य आफैले चाहिँ मेरो नागरिक हत्या गर्ने, मेरो नागरिकलाई रेप गर्ने, मेरो नागरिकलाई गर्ने भने चाहिँ उसले जुन मान्छेमाथि चाहिँ मुद्दा लाउँछ त्यो रियलाइजेसन गरेपछि उसले रिफन्ड अथवा त्यसलाई चाहिँ फर्काउन अथवा त्यसलाई विथड्र गर्न सक्छ। यो सिद्धान्तको विषय हो। त्यसैले अहिले चाहिँ के छ भनेदेखि पीडित पक्षहरू जुन अहिले तपाईँ हामीले हेरिराखेका छौँ, पीडित पक्षहरू अहिले आक्रान्त छन्। 10 वर्षको जनयुद्धको क्रममा जुन एउटा चाहिँ पीडित भए, दुवैतर्फ पीडित भए, के अरे यो विद्रोही पक्षले पनि अर्को पक्षमाथि र विद्रोही पक्ष विरुद्ध पनि राज्य पक्ष। अब यो एउटा चाहिँ के सेटलमेन्ट भइसकेको विषय। यो घाउलाई हामीले उप्काउन कोसिस गर्नु हुँदैन। त्यो संविधानमा जे टक्क लेखेको छ त्यसलाई चाहिँ के छ भने पुनर्स्थापित गर्ने र चाहिँ मेलमिलापद्वारा चाहिँ विवादको टुङ्गो लगाउने भनिसकेपछि त्यो आयोग गठन गरेर अथवा अहिले विधेयकहरू चाहिँ कानुन निर्माणको क्रममा छ, त्यसलाई कम्प्लिट गर्ने सरकारको जिम्मेवारी हो। तर जहाँसम्म स्पेसिफिक ढङ्गले पीडित पक्षलाई के गर्ने भनेर चाहिँ पीडित पक्षलाई अहिले दुवै पक्षलाई बेपत्ताको पनि अनि उतातिर चाहिँ हत्या भएको अथवा चाहिँ कन्फ्लिक्टमा परेकालाई पनि राज्यले क्षतिपूर्ति दिएर क्षतिपूर्ति दिएको छ। क्षतिपूर्ति पुग नपुग भिन्दै कुरा हो। क्षतिपूर्ति दिएको छ प्रभावित उहरूलाई, परिवारलाई। अपराधबाट आहत भएका व्यक्तिहरूलाई राज्यले राहत र पुनर्स्थापनाका व्यवस्था गर्छ। त्यो कानुन व्यवस्थामा यहाँ प्रतिबद्ध हुनुहुन्छ? होइन, त्यो गर्छ, त्यो गर्नु पनि पर्छ। जाँदा एउटा कुरा महाधिवक्ताज्यू, हाम्रो संविधान त महाधिवक्तालाई सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको कार्यान्वयन भएको नभएको सन्दर्भमा, पालन भएको नभएको सन्दर्भमा अनुगमन गर्ने छ र अहिले अदालतका फैसलाहरू, निर्णयहरू, आदेशहरू कार्यान्वयन नभइरहेको भन्ने यतातता गुनासो बढिरहेको सन्दर्भमा महाधिवक्ता यो संवैधानिक दायित्वलाई निर्वाह हामीले कति गरिरहेका छौँ? न्यायालयका नजिरहरू, सिद्धान्तहरू, निर्णयहरू कार्यान्वयन नहुनुका पछाडि यहाँले त्यसलाई अनुगमन गर्ने कार्य कतिको बढिरहेको छ? र मलाई महाधिवक्ताको जुन पोजिसन संविधानले क्रिएट गरेको छ त्यो संविधानले तोकेकै विषय हो। तर यस विषयमा केही कुराहरू चाहिँ महाधिवक्ता कार्यालयको र स्वयं महाधिवक्ताको हैसियतले केही कुराहरू यो अहिले श्रोतावर्ग र सम्बद्ध सामान्य सर्वोच्च अदालतका मतलब माननीय न्यायाधीशहरू र देशभरिकै माननीय न्यायाधीश, सरकारी वकिल, प्राइभेट हाम्रा चाहिँ सहकर्मी कानुन व्यवसायी साथीहरूसँग मेरो विनम्र अनुरोध के छ भने कि हामी सर्वोच्च अदालतको कुनै पनि आदेश, फैसला, भर्डिक्टलाई अक्षरशः पालन गराउने एउटा कर्मीहरू अथवा उसको चाहिँ के छ आदेशलाई, फैसलालाई जनताको रुट लेभलसम्म चाहिँ हुनुपर्छ भने सिद्धान्त बोक्नेहरू र त्यसलाई कार्यान्वयन गरेर पनि देखाउनेहरू किन हौँ। तर यहाँ विषयवस्तु के हो त भन्दाखेरि कतिपय विषयहरू यस्ता विषय जटिल छन् कि समय सर्वोच्च अदालतको फैसलालाई आत्मसात गर्दै पनि त्यही केही प्रक्रिया र पद्धतिका विषयहरू मैले यहाँ कोट्याउन जरुरी छ। सर्वोच्च अदालतले गरेका फैसलाहरू कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन गर्नेतर्फ हामी उद्धत छौँ। जिल्लाको मातहत होस् अथवा चाहिँ जेलमा होस्, थुनामा बसिया छन् मान्छेहरू, हामीले अभियोजन गरेका मान्छेहरू जेलमा बसिराखेका छन्। अब चाहिँ चलन चलाउने अथवा के अरे हाम्रो क्षेत्रमा परेन र चाहिँ जस्तै चाहिँ दण्ड भयो भएन भन्ने लगतका विषयहरूमा हामीले भरमक दूर हाम्रो इन्स्टिट्युसनले चाहिँ गरेको छ। तर सर्वोच्च अदालतको जुडिसियल रिभ्यूको विषयहरू
तपाईँले लक्षित गर्न खोजेको विषय मैले बुझिसकेँ। मैले के छ भने म के निवेदन यहाँ चाहिँ सबैसँग के निवेदन गर्न चाहन्छु भने हाम्रो सदाशयता कमसे कम सरकारको विरुद्ध कुनै पनि अदालतबाट कुनै पनि आदेश जारी हुँदा सरकारलाई एकचोटि अदालतमा उपस्थित हुने अवसर चाहिँ अदालतले दिनुपर्छ। धन्यवाद। वरिष्ठज्यू, जाँदा जाँदै छोटोमा जवाफको अपेक्षा चाहन्छु। सबै खालका विवादहरूको अन्त्य अदालतबाट हुन्छ। अदालतबाट भइसकेका निर्णयहरूले विवाद सकिनुपर्छ। तर पनि त्यसमा टीका टिप्पणी गर्ने र फेरि अदालतको पनि अदालत बन्ने प्रवृत्तिहरू बाहिर समाजमा देखिरहेका छन्। यो अदालतको पनि अदालत बन्ने प्रवृत्तिहरूलाई रोक्नका लागि के गर्नुपर्छ होला? यो त अब कमेन्ट गर्नबाट कसैलाई हामी रोक्न सक्दैनौँ। यो गरिरहन्छ, जसले पनि जति राम्रो गर्नुपर्ने भने गरिरहन्छ। अदालतबाट भएको फैसलालाई पनि आलोचना बनाउने गरेको रहेछ। तर त्यसको बावजुद पनि अदालतको आदेशलाई कसैले अवज्ञा गरेको देख्दैनन्। जतिसुकै कमेन्ट गरे पनि अदालतको फैसलालाई मान्नुपर्ने नै अवस्था आउँछ। मलाई लाग्छ त्यसको विकल्प पनि छैन। अगर हामी विधिको शासनलाई लागू गर्ने हो त कहिले कहीँ गएर एउटा कहीँ न कहीँ अदालतको जो फैसला हो, अदालतको जो निर्णय छ त्यसलाई अवज्ञा गर्नु हुँदैन। र अब भइरहने कमेन्टलाई त कसैले रोक्न सक्दैन, अन्यथा भन्न पनि हुँदैन। अन्यथा अब कमेन्टलाई त अब कसैलाई कसको मुखलाई तुल्ने कुरा आउँदैन। आफ्नो अत्यन्त व्यस्तताका बावजुद पनि हाम्रो अदालतलाई यहाँहरूले समय दिनुभयो, संवाद गर्नुभयो, धेरै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। हाम्रो अदालतको कार्यक्रमको तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नयाँ विषयवस्तुका साथ आगामी कार्यक्रममा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्ते।